कसैले भन्नुभएको थियो कि भ्युज थोरै आयो भनेर भिडियो बनाउन नछोड्नु। हामीलाई सी प्रोग्रामिङको ट्युटोरियल चाहिएको थियो र अरू टपिकमा पनि भिडियो बनाउनु। आई एम ब्याक हियर। नमस्कार साथीहरू, आशा छ सबैजना आरामै हुनुहुन्छ। आज फेरि पनि म सी प्रोग्रामिङको च्याप्टर 2 लिएर आएकी छु र तपाईहरु पक्कै पनि एक्साइटेड हुनुहुन्छ। र त्यो नसा भन्छ नि, नसा भन्ने कुरा चाहिँ सधैँ नेगेटिभ मात्र हुँदैन, पोजिटिभ पनि हुन्छ। लाइक हाम्रो प्रोग्रामिङको नसा, यदि तपाईँ प्रोग्रामिङको नसामा डुब्नु भयो भने, त्यसलाई इन्जोय गर्नुभयो भने चाहिँ तपाईँ नयाँ नयाँ कुरामा इन्ट्रोड्युस हुनुहुन्छ र जति तपाईँ डिप जानुहुन्छ त्यति नयाँ कुरा ला यो नि आउँदैन जस्तो फिल हुन्छ र त्यो नै तपाईले धेरै कुरा सिकिसक्नु भएको हुन्छ त्यो क्षणसम्म। र त्यो नसा लिएर चाहिँ प्रोग्रामिङलाई इन्जोय गर्दै अगाडि बढ्नु होला। र अब कति पनि ढिलो नगरी हामी जाउँ हाम्रो भिडियोतर्फ। साथीहरू, हामीले लास्ट भिडियोमा सी प्रोग्रामिङको बेसिकको बारेमा डिस्कस गरेका थियौं र आज हामी सीमा युज हुने इन्स्ट्रक्सन र अपरेटर्सहरूको बारेमा कुरा गर्छौं। अब हामी जाउँ हाम्रो वर्क स्पेसमा। साथीहरू, मैले च्याप्टर 2 भनेर फोल्डर खोलिसकेको छु र यहाँ एउटा फाइल सेभ गर्छु र सी को बारेमा हामी के डिस्कस गर्ने छौं। instructions instruction.c भनेर सेभ गर्छु। साथीहरू, पहिला म यहाँ के लेख्न चाहन्छु। C program is a set of instructions like a sequence of a assembly line। के भनेको होला यो सेन्टेन्सले? सी प्रोग्राम भनेको चाहिँ सेट अफ इन्स्ट्रक्सन हो रे। सेट अफ इन्स्ट्रक्सन भनेको चाहिँ जस्तो हाम्रो एसेम्बली लाइनमा इन्स्ट्रक्सनहरु दिने गरिन्छ, एक पछि अर्को गर्दै गरिन्छ, त्यस्तै सेट अफ इन्स्ट्रक्सन हो सी प्रोग्राम भनेको छ। यही कुरा म एक्जाम्पलबाट बुझाउन चाहन्छु। हामी सुरुमा हाम्रो हेडर फाइल लेख्छौं, include stdio.h। ओके, include stdio.h पछि int main फाइलमा प्रोग्राम एक्जिक्युट हुने नै भएन। त्यसपछि हामी गर्छौं return 0। ओके, त्यसपछि म गर्छु एक्जाम्पलबाट बुझ्नु होला है त। float a equal to float भनेको चाहिँ डेसिमल नम्बर 3.4 गर्छु र float b equal to a plus a+2 गर्छु। printf the value of b is %f /n comma b। यति गरेर प्रोग्राम रन गर्छु र हामीलाई यहाँ देखाएको छ द भ्यालु अफ b इज 5.4। त्यसपछि डेसिमलको। अब हामी यही प्रोग्रामलाई म के गर्छु हेर्नु है त। म यहाँ float b equal to a+2 गर्छु। के यो प्रोग्राम चल्ला त? तपाई आफै विचार गर्नु। हामीले पहिला क्याल्कुलेसन गरेर अनि तल भ्यालु दिएको छौं। अब यो प्रोग्राम चल्छ कि चल्दैन? यहाँ हामीलाई a डिफाइन भएको छ, इच अनडिक्लेयर्ड आइडेन्टिफायर इज रिपोर्टेड भनेको छ। यो a हामीले पछि डिक्लेयर गरेका छौं, त्यही भएर c ले चाहिँ बुझ्दैन। हामीले पहिले क्याल्कुलेसन गरेर भनेपछि यसले सिक्वेन्स बाइ सिक्वेन्स पहिला यहाँ माथिबाट हेर्दै जान्छ र क्याल्कुलेसन गर्छ। त्यही भएर c ले चाहिँ अनडिक्लेयर गरेको भ्यालुलाई पछि डिक्लेयर गरेर बुझ्दैन। हामीले सी प्रोग्रामहरु चाहिँ स्टेप बाइ स्टेप गर्नुपर्छ र कुनै भेरिएबललाई डिफाइन अथवा स्टेट नगरी प्रोग्राम रन हुँदैन।
सी प्रोग्रामिङ को सिक्वेन्स को बारेमा यति नै बुझाउन चाहन्थे। अब हामी जामा अपरेटर्स तिर र OPERATOR अपरेटर .c गर्छु र पहिला म yes equal to a plus b. So it is my b. b कता हरायो? यता हरायो। हामीले अस्ति सम को एउटा प्रोग्राम गरेको थियौं जसमा सम भनेको अथवा नम्बर 1 प्लस नम्बर 2 गरेर एड गरेको थियौं। जसरी एड गरेको भए पनि यहाँ हामीले युज गरेको सम a b लाई चाहिँ हामीले OPERAND अपरेन्ड भनिन्छ र यहाँ जुन इक्वल र प्लस र इक्वल छ ओके इक्वल इक्वल हुने भयो नि त्यही भएर प्लस र इक्वल छ यसलाई चाहिँ हामीले OPERATOR अपरेटर भनेर चिनिन्छ। कति सारा एरर भनेर देखाइहाल्छ VS कोडले। ओके यहाँ हामीले जुन यो जुन यो सम अनि a b युज गरेका छौं यिनीहरुलाई चाहिँ b त अझै पनि हराएछ त यसलाई अपरेन्ड भनिन्छ र जुन यो प्लस इक्वल टु युज गरेका छौं यिनीहरुलाई हामीले अपरेटर भनिन्छ। यस्तै अपरेटरहरु धेरै नै प्रकारको छ। अब लेट्स टक अबाउट देम। साथीहरु हामीसँग आज डिस्कस गर्ने अपरेटर भनेको यो 8 वटा छ। यो एक बेसिक युज भइराख्ने अपरेटरहरु हुन् र हामी अब यी अपरेटरहरुको बारेमा एक एक डिस्कस गर्ने छौं। हामीसँग सुरुमा छ अरिथमेटिक अपरेटर। लेट्स टक अबाउट इट। ARITHMETIC अरिथमेटिक OPERATOR अपरेटर। अरिथमेटिक अपरेटर भित्र चाहिँ कुन पर्छ भन्दा प्लस माइनस डिभाइड मल्टिप्लाई मोडुलसहरु पर्छन् र प्लस भनेको प्लस अपरेटरको काम के हो त सबै हामीले म्याथमा गर्दै आएको कुरा छ। यो भनेको एडिसन, माइनस भनेको सबट्र्याक्सन, त्यसपछि यो डिभाइड, त्यसपछि यो मल्टिप्लाई, त्यसपछि यो मोडुलस अथवा यसलाई चाहिँ मोडुलर डिभिजन OPERATOR अपरेटर भनिन्छ र यो अरिथमेटिक अपरेटरहरु चाहिँ क्याल्कुलेसनको लागि युज हुने गर्छन्। यो सबै अरिथमेटिक अपरेटरहरुको फंक्सन हजुरहरुलाई थाहा नै छ। अब हामी टक गर्छौं नेक्स्ट अपरेटरको बारेमा। रिलेसनल अपरेटर। रिलेसनल अपरेटरमा greater than equal to less than equal to not equal to पर्सन र यिनीहरुको फंक्सन पनि हजुरहरुले म्याथमा पक्कै गर्नु भएको छ। ग्रेटर देन लेस देन अनि ग्रेटर देन इक्वल टु लेस देन इक्वल टु अनि यो जुन छ यो चाहिँ नट इक्वल टु हो। हामीले यो अपरेटरहरुको त्यसपछि हामीसँग अर्को अपरेटर छ लजिकल अपरेटर। लजिकल अपरेटरमा हामीले युज गर्ने अपरेटर भनेको एन्ड अर नट। नयाँ फाइल गर्छु प्रोग्राम 1.c गरेर सेभ गर्छु र हामी stdio.yaz भनेर हेडर फाइल हाल्छौं। त्यसपछि int min पछि int a b भन्ने दुईटा अपरेसन अनि
मल्टिप्लाई गरौँ मल्टिप्लाईको मल इक्वल टु 0 त्यसपछि प्रिन्ट f slash n enter the value for a and b गरौँ slash n scanf percentage d हामीले int गरेका छौं त्यही भएर percentage कमा ampersand भनेको एड्रेस हो कमा ampersand b गर्छौं र हामी यहाँ गर्छौं मल्टिप्लाई इक्वल टु हामीलाई a र b को मल्टिप्लाई गर्नु छ सरी स्मल a र b लाई मल्टिप्लाई गर्न छ र त्यसपछि फेरि प्रिन्ट f स्ल्याश n result equal to percentage d कमा mul गर्छौं त्यसपछि हामी रिटर्न 0 ret गरौँ रिटर्न 0 यो प्रोग्राम हामीले रिटर्न 0 मा यहाँ जोडेर गरेको छु ओके इन्टर द भ्यालु फर a भनेको छ 5 9 45 हामीले यहाँ युज जुन a र b युज गरेका छौं यो a b मल्टिप्लाई छ यिनीहरुलाई हामीले अपरेन्ड भनिन्छ र इक्वल टु र मल्टिप्लाई लाई हामीले अपरेटर्स भनिन्छ र हामी जुन रिलेसन अपरेटर छ लजिकल अपरेटर छ यिनीहरु चाहिँ इफ इज कन्डिसनमा कन्डिसनल स्टेटमेन्ट कन्ट्रोल स्टेटमेन्टहरुमा युज गर्ने छौं र साथीहरु म एउटा नयाँ फाइल बनाउँछु power.c मा चाहिँ stdio अहिलेसम्म त यो सबैको काम हजुरहरुलाई थाहा नै छ फंक्सनहरु रिटर्न 0 गर्छौं त्यसपछि हामी int लेख्दिन त डाइरेक्ट प्रोग्राम गर्छु है त म त्यसपछि हामी यहाँ printf slash n the value of 4 to the power 5 is percentage f slash n कमा गरेर 4 to the power 5 गरौँ है त हामीले यहाँ 4 को पावर 5 निकाल्नको लागि हामीले म्याथमा त यस्तो नै 4 को पावर 5 गरेर गर्थ्यौं अब त्यसरी नै c मा गर्दा 4 to the power 5 is 0.000 भनेको छ किनभने यसले यो पावरलाई यस्तो अपरेटर भनेर बुझ्दैन यो चाहिँ बिटवाइज अर अपरेटर हुन्छ त्यसको बारेमा हामी पछि कुरा गर्ने छौं र हामीले c मा पावरको लागि let me get that down पावरको लागि हामीले pow गरेर ब्र्याकेट गरेर 4,5 गर्छौं र प्रोग्राम रन गर्छौं र यो पावर राखेपछि पावर भनेको म्याथको क्याल्कुलेसन हो र हामीले हेडर फाइलमा include math.h गर्छौं साथीहरु मैले भनेको थिए यहाँ हेडर फाइलहरु धेरै नै हुन्छन् र डिफरेन्ट हेडर फाइलमा डिफरेन्ट फंक्सनहरु स्टोर भएर बसेका हुन्छन् र यो म्याथको क्याल्कुलेसन गर्दाखेरि हामीले include math.h भनेर हेडर फाइल राख्नु पर्छ 4 to the power 5 is 1024 is that so ल फेरि चेक गरौँ है त हामी यहाँ 4 गर्छु र 2 गर्छु एउटै प्रोग्राम दुई तीन चोटी रन गरेपछि त्यो कतिको करेक्ट छ भनेर पनि हामीले थाहा पाउन सकिन्छ र साथीहरु हामीले पावरको क्याल्कुलेसन यसरी गर्छौं हामीसँग यसपछिको टपिक छ अपरेटर प्रिसिडेन्स र अपरेटर एसोसिएटिभिटी PRECEDE यहाँ C प्रिसिडेन्स त C भनेर म सेभ गर्छु र यहाँ र प्रिसिडेन्समा भनेको चाहिँ के हो भन्दा फर्स्ट प्रायोरिटी कसलाई दिने र सेकेन्ड प्रायोरिटी कसलाई दिने कुन अपरेटरलाई दिने भन्ने कुरा हुन्छ जसरी हाम्रो म्याथमा चाहिँ BOD यहाँ मे यस युज हुन्थ्यो
bracket bracket of division multiplication addition subtraction हामीले त म्याथमा त पहिला ब्र्याकेट गर्थ्यौं त्यसपछि डिभिजन मल्टिप्लिकेसन एडिसन सबट्र्याक्सन गर्थ्यौं तर सी मा भने त्यस्तो हुँदैन यो रुल सी ले फलो गर्दैन र सी को आफ्नै रुल छ अपरेटर प्रिसिडेन्स र यो अपरेटर पहिला कुन अपरेटर गर्ने पछि कुन अपरेटर गर्ने भन्ने सबै आफ्नै रुल्स छ यदि सी मा हामीले 100 divide by 10 multiply by 10 छ भने यहाँ पहिला डिभाइड भएर मल्टिप्लाई हुन्छ अपरेटर प्रिसिडेन्स र एसोसिएटिभिटी भनेको चाहिँ सी प्रोग्रामिङको यस्तो विशेषता हो कि जहाँ प्यारेन्थेसिस नहुँदाखेरि चाहिँ कुन एक्सप्रेसनलाई पहिला इभ्यालुएट गर्ने पहिला कुन अपरेटरलाई चलाउने भनेर चाहिँ हामीलाई एउटा अर्डर दिने गर्छ र यो अर्डरको एउटा लिस्ट छ मसँग तपाईले यहाँ टेबलमा देख्न सक्नुहुन्छ प्रायोरिटी फर्स्ट प्रायोरिटीमा चाहिँ यसले प्यारेन्थेसिस भित्र जेसुकै होस् प्लस मल्टिप्लाई डिभिजन पहिला प्यारेन्थेसिस भित्रको क्याल्कुलेसन गर्छ त्यसपछि सेकेन्डमा गएर चाहिँ मल्टिप्लाई डिभिजन र मोडुलसको क्याल्कुलेसन गर्छ त्यसपछि बल्ल प्लस र माइनसको टर्न आउँछ अनि बल्ल इक्वलको टर्न आउँछ साथीहरु र सबभन्दा लिस्ट प्रायोरिटी चाहिँ कमाको हुन्छ यो नलेज भयो भने चाहिँ पछि प्रोग्रामहरु गर्दै जाँदाखेरि सीले कसरी क्याल्कुलेसन गरेको छ त हामीले जब प्रोग्राम म्याथ प्रोग्रामहरु गर्नुपर्छ त के क्याल्कुलेसन गर्नुपर्छ यसले कसरी क्याल्कुलेसन गर्छ त भनेर नलेज हुनुपर्छ अब हामीले यहाँ मल्टिप्लाई डिभिजन र मोडुलस एउटै प्रायोरिटीको त भनियो तर एउटै क्वेशनमा दुई तीनवटा मल्टिप्लाई अथवा दुई तीनवटा डिभिजन अथवा दुई तीनवटा मोडुलस आयो भने हामीले के गर्ने त यस्तो बेलामा एउटै प्रायोरिटीको अपरेटरहरु आउँदा एसोसिएटिभिटीले चाहिँ ह्यान्डल गर्ने गर्छ र म यही लेखिदिन्छु यो मल्टिप्लाई डिभिजन र मोडुलस हुन्छ यसले चाहिँ लेफ्ट टु राइट एसोसिएटिभिटी गर्ने गर्छ यो भनेको चाहिँ लेफ्ट टु राइट भनेको तपाईको जब क्वेशन दिन पाउनुहुन्छ अथवा तपाईले जब सीलाई प्रोग्राम दिनुहुन्छ कुनै एक्सप्रेसन दिनुहुन्छ म्याथको सल्भ गरेर भनेर त्यतिखेर चाहिँ यसले पहिला लेफ्ट धेरै नै दुईटा मल्टिप्लाई छ भने पहिला लेफ्टमा भएको मल्टिप्लाई सुरुमा गर्छ त्यसपछि को लेफ्ट पछि जुन अर्को आउँछ त्यसपछिको मल्टिप्लाई क्याल्कुलेसन गर्छ र सेम हो प्लस र माइनसले पनि लेफ्ट टु राइट र इक्वल टुले पनि लेफ्ट टु राइट एसोसिएटिभिटी फलो गर्छ र अरु अपरेटरहरु पनि छ फेरि सबैले लेफ्ट टु राइट गर्छन् भन्ने सोच्नु होला अरु अपरेटरहरु छन् जुनले राइट टु लेफ्ट पनि फलो गरेका छन् र त्यसको बारेमा हामी पछि कुरा गर्ने नै छौं अहिलेको लागि चाहिँ यति अपरेटरहरुको बारेमा बुझौं यति राम्रोसँग बुझेपछि अनि बल्ल अरु पनि बुझ्न मज्जा हुन्छ मैले यतिकै भन्दाखेरि त हो के हो यो जस्तो फिल भइरहेको छ होला त्यही भएर डाउट सल्भ गर्नको लागि हामी एउटा प्रोग्राम गर्छौं यहाँ यो चाहिँ हामीले यही पावर पोइन्टमै गर्छौं प्र्याक्टिस सेटमा क्वेशन दिएको छ फाइन्ड द भ्यालु अफ ए इन द फलोइङ स्टेटमेन्ट तलको स्टेटमेन्टमा ए को भ्यालु जुन हो यो ए छ यसको भ्यालु के हो भनेर सोधेको छ र हामीलाई यहाँ गिवन भने जस्तै नै int i = 3 i को j को k को भ्यालु दिएको छ र फ्लोटमा abc को भ्यालु दिएको छ र अब हामी पहिला त यसको भ्यालु राख्ने काम गर्छौं b भनेको हामीसँग 6.5 छ 6.5 माइनस i भनेको 3 छ 3 डिवाइड बाइ k भनेको हामीसँग 8 छ अघि मैले भनेको थिएँ नि int डिवाइड बाइ int के हुन्छ फ्लोट डिवाइड बाइ फ्लोट के हुन्छ यो त्यसमा छ हजुरहरुले सम्झिनु पर्ने हुन्छ र अब स्टुडेन्ट्सहरुलाई त यो एक्जाममा आउने नै भयो यसै प्रोग्रामिङ सिक्नु भएको छ भने पनि यो बुझ्नु भयो भने सीले कसरी काम गर्छ भन्ने कुरामा ध्यान हुन्छ र मैले भनेको थिएँ अब यहाँ हामीसँग अपरेटर भनेको चाहिँ यो माइनस छ अनि यो डिवाइड छ त्यसपछि फेरि यहाँ प्लस छ यहाँ फेरि डिवाइड छ यो इक्वल टु छ इक्वल टु भनेको त लास्टमा आउँछ सो अहिले हामी यसलाई केही पनि गर्दैनौं केही पनि नगरिकन हामी पहिला हेर्छौं यहाँ डिवाइड र यहाँको डिवाइड हेर्छौं र दुईटा डिवाइड भएपछि हामीले यहाँ भनेको थियौं लेफ्ट टु राइट एसोसिएटिभिटी भनेर ओके
एसोसिएटिभिटी भनेर भनेका थियौं, त्यही भएर सेम प्रायोरिटीको दुईटा अपरेटर आएको छन् र दुईटा अपरेटरलाई अब मैले एसोसिएटिभिटीले म ह्यान्डल गर्छु भनेको छ र अब हामी लेफ्ट टु राइट भनेपछि यताबाट यता गर्छौं र 6.5 को 6.5 जस्तोको त्यस्तै, त्यसपछि माइनस 3 डिभाइड बाइ 8 भनेको चाहिँ समथिङ डेसिमलमा आउँछ, तर हामीसँग यहाँ आइएनटी डिभाइड बाइ आइएनटी इन्टिजरले इन्टिजरलाई डिभाइड गर्दाखेरि फ्लोट भन्दा पछाडिको नम्बर हामीले लेख्दैनौं र 0 मात्रै लेख्छौं। प्लस 3.5 बाइ 8 म स्टेप बाइ स्टेप गरेर देखाउँदैछु। अब हामीले कुन सल्भ गर्ने त हामीले एउटा डिभाइड सकेको छौं, त्यसपछि अब हाई प्रायोरिटीमा भएको अर्को भनेको डिभाइड छ, त्यसपछि 6.5 माइनस 0 पनि त्यस्तै राख्छु, प्लस पनि त्यस्तै 3.5 डिभाइड बाइ 8 भनेको हामीले फ्लोटमा लेख्न पाउँछौं 0.4375 क्याल्कुलेटर गरेर हेर्नु होला। प्लस अब हामीले हाई प्रायोरिटीको डिभाइडको क्याल्कुलेसन सकेका छौं, त्यसपछि हामीसँग थियो प्लस र माइनस भनेको एउटै प्रायोरिटीमा छ, हामीले पहिला जुन गर्दा पनि हुन्छ। जुन गर्दा पनि हुँदैन किनभने यो सेम प्रायोरिटीको हुँदाखेरि एसोसिएटिभिटीले ह्यान्डल गर्छ भनेको थियौं, त्यही भएर पहिला माइनस गरेर अनि नेक्स्ट टाइममा बल्ल प्लस गर्नुपर्छ। 6.5 माइनस 0 भनेको 6.5 भयो, प्लस 0.4375 फेरि इक्वल टु 6.5 माइनस त्यो गर्दा 6.937000 आउँछ। क्याल्कुलेट गर्नु होला साथीहरु। र यहाँ मैले के गरे भन्दा पहिला कुन हाई प्रायोरिटीको छ भनेर हेरे र यहाँ दुईटा डिभाइड छ, त्यही भएर लेफ्ट टु राइट गरेर पहिला 3.8 को लेफ्टमा छ, त्यही भएर यो गरे, त्यसपछि बल्ल यसको गरे राइटमा भएको, त्यसपछि माइनस र प्लस पनि हाम्रो प्रेसिडेन्स सेम प्रायोरिटीको थियो, त्यही भएर पहिला माइनस गरेर अनि नेक्स्टमा प्लस गरेको छु साथीहरु। यो चाहिँ सी ले अपरेसनहरु कसरी परफर्म गर्छ, एक्सप्रेसनहरुलाई कसरी ह्यान्डल गर्छ भनेर बुझ्नको लागि थियो। र यो सँगसँगै हामी अर्को क्वेशन पनि सल्भ गरौँ। मैले अस्तिको भिडियोमा भनेको थिएँ जब आइडेन्टिफायरहरु भेरिएबलहरु हामीले डिक्लेयर गरिन्छ त्यतिखेर त्यो भेरिएबलहरु नम्बर हुनु हुँदैन र स्पेशल सिम्बल युज भएको हुनु हुँदैन, कीवर्ड युज भएको हुनु हुँदैन र अन्डरस्कोर राख्नु पाइन्छ, अरु सिम्बल राख्न पाइन्न भनेको थिएँ। त्यही भएर यहाँ क्वेशन सोधेको छ, यहाँ तल मध्ये कुन भ्यालिड छ, कुन आइडेन्टिफायर भ्यालिड छ, कुन छैन भनेर सोधेको छ र यो 1 2 3 अनि हाइफेन गरेर गरिएको छ। यो हाइफेन पनि एलाउडेड छैन र नम्बर पनि एलाउडेड छैन, त्यही भएर हामी यसलाई इनभ्यालिड भनिन्छ। इनभ्यालिड because numbers and hyphen ले गर्दा है। त्यसपछि यहाँ नेम अन्डरस्कोर एड्रेस भनेको छ, यो चाहिँ भ्यालिड छ किनभने अन्डरस्कोर त यो सुरुमै यो त सुरुमै भए पनि भ्यालिड हुन्छ भनेका थियौं, सरी। त्यसपछि हामीसँग अर्को छ record 2 is valid। Can I make this back or no? Okay। त्यसपछि हामीसँग डी मा चाहिँ स्पेशल सिम्बल युज भएको छ, त्यही भएर यसलाई इनभ्यालिड। स्पेशल सिम्बल इज युज। त्यसपछि आइएनटी भनेको चाहिँ भ्यालिड हुँदैन किनभने यो चाहिँ रिजर्भ गरेको कीवर्ड हो, हामीले आइएनटी भनेको यो कीवर्ड युज गर्दै आइराखेका छौं, त्यही भएर पनि इनभ्यालिड। माथि पनि इनभ्यालिडमा मैले आई छुटाएछु, इन्भाल भएछ। आइएनटी किन भ्यालिड छैन भन्दा यो चाहिँ रिजर्भ कीवर्ड हो, यस्तै रिजर्भ कीवर्डहरु कुनै पनि भ्यालिड हुँदैन। भोइड, चार, फ्लोटहरु कुनै पनि आइडेन्टिफायरको रूपमा राख्न सकिन्न। त्यसपछि रिटर्न के होला त? रिटर्न पक्कै पनि इनभ्यालिड हो भनेर हजुरहरुले सोचिसक्नु भएको छ किनभने हामीले यसलाई पनि
रिजर्भ किवर्ड युज गर्दै आइराखेका छौं। त्यसपछि यहाँ नेम एन्ड एड्रेस, एउटा हेर्दा त भ्यालिड जस्तो देखिन्छ तर होइन साथीहरू, किनभने यो इनभ्यालिड हो, किनभने यहाँ व्हाइट स्पेसेसहरु युज गरेको छ र आइडेन्टिफायर डिक्लेयर गर्दाखेरि व्हाइट स्पेसेसहरु पनि युज गर्न पाइँदैन। व्हाइट स्पेसेसले गर्दा यो इनभ्यालिड हो। त्यसपछि हामी मुभ हुन्छौं अर्को क्वेशनमा र यहाँ व्हाट टाइप अफ डाटा विल 3.9 डिभाइड बाइ 2 रिटर्न भनेको छ। फ्लोटलाई आइएनटी ले डिभाइड गर्दाखेरि अवश्य पनि यसले के रिटर्न गर्छ होला? अवश्य पनि यसले फ्लोट रिटर्न गर्छ र मैले यहाँ रिमेम्बर भनेर दिएको छु। फ्लोटले आइएनटी ले डिभाइड गर्दा फ्लोटै दिन्छ र आइएनटी ले डिभाइड गर्दा आइएनटी नै दिन्छ। 5 डिभाइड बाइ 2 गर्दा 2.5 आउनुको सट्टा पनि 2 नै आउँछ, किनभने हामीले आइएनटी बाइ आइएनटी यो त हामीले यही प्रोग्राममा हेरिसकेका छौं, जहाँ हामीले 3 डिभाइड बाइ 8 गर्दा यहाँ फ्लोटिङ भ्यालु आए पनि हामीले 0 point समथिङ आउँछ। यहाँ पछाडी यो पछाडीको छोडेर 0 मात्रै लेखेका छौं। र साथीहरु यहाँ अपरेटर प्रेसिडेन्सको बारेमा, अपरेटर प्रेसिडेन्स र एसोसिएटिभिटी को बारेमा बुझ्नुभयो होला र अरिथमेटिक अपरेटरहरुले हामीले राम्रोसँग युज गरिसकेका छौं र हामीले यो रिलेसनल र लजिकल अपरेटर पनि चाँडै नै युज गर्ने छौं। अहिले यो अपरेटर देखेर नातिनु होला, यो इफ इज कन्डिसनमा एकदम युज गर्नुपर्ने हुन्छ। त्यसपछि यो एन्ड, यिनीहरुको नाम चाहिँ म लेख्दिन्छु अहिले। यसलाई चाहिँ एन्ड अपरेटर भनिन्छ, यसलाई चाहिँ अर अपरेटर भनिन्छ र यसलाई चाहिँ नट अपरेटर भनिन्छ। र यिनीहरुको नाम त थाहा छ हजुरहरुलाई, ग्रेटर देन इक्वल टु, लेस देन इक्वल टु हरु। त्यसपछि यो नामहरु पनि हजुरहरुलाई थाहा नै छ। र साथीहरु यो अरिथमेटिक, रिलेसनल र लजिकल अपरेटर बाहेक अरु अपरेटरहरु पनि छन् जुन हामीले अरु अब आउने भिडियोहरुमा अरु सी प्रोग्रामिङ गर्दाखेरि युज गर्नुपर्ने हुन्छ र अब हामी ती अपरेटरको बारेमा डिस्कस गर्छौं। त्यसपछि यहाँ छ 4.ASSIG यानी असाइनमेन्ट अपरेटर। त्यसपछि हामीसँग छ असाइनमेन्ट अपरेटर। असाइनमेन्ट अपरेटर भनेको चाहिँ अहिले प्लस इक्वल टु माइनस के लेखेको भनेर नातिनु होला, माइनस इक्वल टु मल्टिप्लाई इक्वल टु डिभाइड इक्वल टु, यो प्लस इक्वल टु मा चाहिँ सी प्लस इक्वल टु ए भन्नु र सी इक्वल टु सी प्लस ए भन्नु एउटै हो। यो असाइनमेन्ट अपरेटरहरु चाहिँ हाम्रै सजिलोको लागि बनाइएको हो। अब यो यस्तो लामो लेख्नु भन्दा यो सजिलो हुन्छ भनेर सहज बनाउनको लागि लेखिएको हो। यो असाइनमेन्ट अपरेटर युज गर्ने नगर्ने भन्ने तपाईको हातमा हुन्छ। र यहाँ पनि I माइनस इक्वल टु 1 भन्नु र I इक्वल टु I माइनस 1 भन्नु एउटै हो। त्यसरी नै मल्टिप्लाईमा पनि C मल्टिप्लाई इक्वल टु 2 भन्नु र C इक्वल टु C मल्टिप्लाई बाइ 2 भन्नु एउटै हो। त्यसपछि डिभाइडमा पनि C डिभाइड इक्वल टु 5 भन्नु र C इक्वल टु C डिभाइड बाइ 5 भन्नु एउटै कुरा हो। जसरी हाम्रो जीवन सहज बनाउनलाई चाहिँ नयाँ सामग्रीहरु अपडेट गरिन्छ, त्यसरी नै प्रोग्राम छोटेर सहज बनाउनलाई नै यो असाइनमेन्ट अपरेटर इन्ट्रोड्युस भएको हो। र एउटा असाइनमेन्ट अपरेटर गरेर एउटा एक्जाम्पल गरिहालौं। GNMENT assignment.c। आजको हाम्रो सेसन चाहिँ प्र्याक्टिकल भन्दा बढी थ्योरी होला जस्तो छ, तर थ्योरीबाट के बुझ्ने प्रोग्रामबाट बुझ्ने भन्ने जस्तो लाग्छ हैन।
र हामी यहाँ INT A इक्वल टु 3 गर्छौं, कमा गर्छौं, सम इक्वल टु 0 गर्छौं र सम प्लस इक्वल टु A गर्छौं। हामीले यसै रन गर्दा पक्कै पनि केही पनि रन हुन्न, किनभने हामीले यहाँ प्रिन्टएफ गरेको छैनौं। प्रिन्टएफ /n sum इक्वल टु %d गर्छौं र कमा गरेर sum गर्छौं र अब हामी यो प्रोग्राम रन गर्छौं र यहाँ हामीलाई दिएको छ सम इक्वल टु 3 किनभने हामीसँग यहाँ सममा 0 थियो, 0 प्लस 3 भनेको 3 हुने भयो। यदि हामीले सम इक्वल टु 8 गर्यौं त के हुन्छ? सम इक्वल टु 11 दिएको छ, 8 19 11 गरेर सम भनेको 11 दिएको छ र यो भन्नु र यहाँ सम प्लस इक्वल टु A भन्नु र सम इक्वल टु सम प्लस A भन्नु एउटै हो साथीहरु। मैले अघिल्लोबाट बुझाउन खोजेको कुरा नै यति थियो। र त्यसपछि हामीसँग अर्को अपरेटर छ, त्यसपछि हामीसँग अर्को अपरेटर छ increment decrement operatr अपरेटर। यो अपरेटरको बारेमा बुझ्नु एकदम जरुरी छ किनभने हामीले अब लुपमा धेरै हैन मोस्ट प्रोग्रामहरुमा यो इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर युज गर्ने छौं र अब इन्क्रिमेन्टमा प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्ट भन्ने दुईटा टर्म हुन्छ, प्लस प्लस आई। यसलाई हामीले प्री इन्क्रिमेन्ट भनिन्छ र आई प्लस प्लस यसलाई हामीले पोस्ट इन्क्रिमेन्ट भनिन्छ। र अब म यो एक्जाम्पलबाट नै देखाउँछु तपाईहरुलाई र यो त सजिलो जस्तो लागेर अब स्किप गर्नुभयो भने, ध्यान नदिनु भयो भने पछि यस्तै सानो सानो कुराले नै प्रोग्राम बुझ्न गाह्रो हुने हो। र अब हामी एउटा इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरको गर्छौं, इन्क्रिमेन्ट स्ल्यास decrement decrement डट सी। हामी त पहिला हेडर फाइल लेख्छौं, इन्क्लुडले लिंक गरेको छ प्रिप्रोसेसर डाइरेक्टिभ र stdio.yas लाई लिंक गरेको छ। त्यसपछि int मेन भनेको एक्जिक्युसनको लागि युज हुन्छ, एक्जिक्युसन int I इक्वल टु 5 भनेर एउटा I लाई पहिले भ्यालु दिएँ। त्यसपछि म प्रोग्रामबाट एक्जाम्पल बाट नै बुझ्नु होला। अहिले रन गरेपछि आफै बुझ्नुहुन्छ डिफरेन्स भनेको के आउने रहेछ। अगाडि प्लस प्लस लाउनु र पछाडी प्लस प्लस लाउनु भनेको के रहेछ। of I is %d किनभने हामीले int युज गरेका छौं। %d /n भनेको नथिङ, धेरै कुरा होइन, नयाँ लाइन दिन्छ। त्यसपछि फेरि print the after plus plus I is %d /n छुट्यायो भने अहिले पछि सबै एकै ठाउँमा देखिन्छ र म यहाँ प्लस प्लस I गर्दै छु। त्यसपछि हामी फेरि printf गर्छौं, the value after after I plus plus is percentage d /n। टाइप गर्दा सानो सानो मिस्टेकहरु भइराख्छ, त्यस्तो सानो मिस्टेकलाई इग्नोर गर्नु होला, तपाईहरुले पक्कै बुझ्नु हुनेछ। र रिटर्न ल हेर्नुस्, भ्यालु आफ्टर प्लस प्लस I पनि 6 आयो, I प्लस प्लस पनि 6 आयो। कसरी हामी यसलाई कमेन्ट आउट गर्छौं। त यसलाई कमेन्ट आउट गरेर ट्राई गर्छौं
र भ्यालु अफ I इज 5 छ र यहाँ भ्यालु अफ प्लस प्लस I यो अगाडि प्लस प्लस हुँदा भ्यालु अफ I भनेको 6 आएको छ र म अब यसलाई कमेन्ट आउट नगरिकन यसलाई कमेन्ट आउट गर्छु र यसलाई रन गर्छु र यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँ भ्यालु अफ I पनि 5 आएको छ र I प्लस प्लस पनि 5 आएको छ र प्लस प्लस आएपछि किन बढेन भन्ने जस्तो सोच्न सक्नुहुन्छ र साथीहरु यहाँ डिफरेन्स बुझ्नु भयो होला यो प्लस प्लस I ले चाहिँ पहिला भ्यालु 1 ले बढाएर यहाँ साथीहरु तपाईले डिफरेन्स हेर्न सक्नुहुन्छ यो प्लस प्लस I ले चाहिँ पहिला 5 थियो भने पहिला भ्यालु बढाएर प्रिन्ट गरेको छ भने र अब हामी यसलाई कमेन्ट आउट गरेर यसलाई रन गर्छौं र यहाँ I प्लस प्लस ले चाहिँ पहिला प्रिन्ट गरेर पछि बल्ल भ्यालु एड गरेको छ त्यही नै हो प्री इन्क्रिमेन्ट र पोस्ट इन्क्रिमेन्ट भनेको अपरेटर दर्शीमा जान्छौं प्री इन्क्रिमेन्टले पहिला बढाएर अनि बल्ल प्रिन्ट गर्छ र पोस्ट इन्क्रिमेन्टले पहिला प्रिन्ट गरेर पछि पहिला प्रिन्ट गरेर पछि बल्ल इन्क्रिमेन्ट गराउने काम गर्छ सिमिलरली माइनस माइनस I भनेको माइनस माइनस I भनेको प्री डिसिआरएमई डिक्रिमेन्ट हो र I माइनस माइनस भनेको पोस्ट डिसिआरएमई डिक्रिमेन्ट हो र यसले पनि प्री डिक्रिमेन्टले पहिला घटाएर I प्रिन्ट गर्छ भने पोस्ट डिक्रिमेन्टले पहिला I प्रिन्ट गरेर अनि घटाउने काम गर्छ र इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरको बारेमा यति नै थियो साथीहरु हामीले यो लुपिङ गर्दा एकदम धेरै युज गर्ने छौं इन्क्रिमेन्ट डिक्रिमेन्टको एकदम ठूलो भूमिका रहने छ त्यहाँ र तपाईले पक्कै पनि बुझ्नु भयो होला र साथीहरु अब हामीसँग अर्को अपरेटर छ अपरेटर नम्बर 6 मा छ TERNARY टर्नरी अपरेटर र यो टर्नरी अपरेटरको चाहिँ एउटा सिन्ट्याक्स छ यो सिन्ट्याक्स के हो त सिन्ट्याक्स भन्दा पहिला कन्डिसन गर्छौं कन्डिसन गरेर क्वेशन मार्क गर्छौं क्वेशन सोध्छौं क्वेशन सोध्दा तिमी चकलेट खान्छौ कि बिस्कुट भनेर सोध्छौं र यदि एउटा भन्यो भने यहाँ अनि अर्को भन्यो भने यहाँ भनेको अब A greater than B भनेर सोध्दा यदि A ठुलो रहेछ भने चाहिँ A ठुलो रहन्छ भनेपछि त फल्स भयो B कन्डिसन भनेको हामीसँग एउटा यहाँ एउटा कन्डिसन दिएको छु मैले B भन्दा A ठुलो छ त भनेर सोध्यो यहाँ यदि A ठुलो छ भने चाहिँ A भनेर दिन्छ आउटपुट हैन A ठुलो छैन B ठुलो छ भने चाहिँ त्यो कन्डिसन फल्स भयो यो फल्स भयो भने आउटपुटमा B आउँछ र यो हामी एउटा एक्जाम्पलबाट हेरौं है TERNARY टर्नरी दर्शी सुरुमा प्री प्रोसेसर डाइरेक्टिभ इन्क्लुड भनेको लिंक गर्ने stdio.sh भने हेडर फाइल यो त अब सबैलाई थाहा छ int main भनेको हामीले मेन फंक्सन हालेका छ र रिटर्न 0 गरेर सक्सेसफुली रिटर्न गराइसकेका छौं प्रोग्रामै नलेखी र हामी यहाँ के गर्छौं भन्दा यो टर्नरी अपरेटरबाट चाहिँ दुईटा नम्बर दिन्छौं र यो दुईटा नम्बरमा कुन ठुलो छ कुन सानो छ भनेर टर्नरी अपरेटर युज गरेर सल्भ गर्छौं है त हामीसँग यहाँ 1 भनेको एउटा नम्बर छ यहाँ 2 भनेको दुईटा नम्बर छ कुन सानो छ भनेर चेक गरौँ है त ल लिस्ट printf पहिला त युजरलाई नै हान्न दिम है enter two numbers दुईटा नम्बर सानो भनेर कोलन दिएको छ यो कोलनले राम्रो बनाउँछ र यसलाई झन् राम्रो बनाउँछ हाम्रो प्रोग्रामलाई
मेकअप गरिदिएको छ म्यामले। स्क्यानएफ पर्सेन्टेज सरी पर्सेन्टेज डी फेरि अर्को नम्बरको लागि अर्को पर्सेन्टेज डी N1 को लागि एउटा पर्सेन्टेज डी N2 को लागि अर्को पर्सेन्टेज डी। र अब हामी टर्नरी अपरेटरको कन्डिसन लेख्छौं। लिस्ट पहिला चेक गरे N1 लेस देन N2 छ त भनेर चेक गर्यो। छ भने N1 लेख, छैन भने N2 लेख भनेर हामीले प्रोग्रामलाई भनेका छौं। यहाँ हामीले टर्नरी अपरेटरको सिन्ट्याक्स युज गरेको देख्नु भएको छ होला। अब यहाँ पहिला N2 भन्दा N1 सानो छ त भनेर सोध्छ र यदि N1 सानो छ भने N1 देखाउँछ र यदि N1 सानो छैन भने N2 देखाउँछ। त्यसपछि यतिकै गर्दा त के भन्छ हजुरहरुलाई पनि थाहा हुनुपर्ने हो। यतिकै गर्दा आउटपुट दिदैन किनभने हामीले यहाँ printf भनेर कन्सोलमा देखाएको छैन। printf गरेर slash and the number is percentage d गरौँ है त। गरेर केलाई स्टोर गर्ने यहाँ हामीले alias list भनेर नाम दिएका छौं माथि र रिटर्न 0 भइसकेको छ। Enter to number 6 7 the number is 6 the number is 6 कुन नम्बर आयो पर्सेन्टेज डी सबभन्दा सानो नम्बर आयो। र यही प्रोग्राम हामी फेरि रन गर्छौं 2 नम्बरमा। N1 भनेको 8 N2 भनेको 6 आउँछ। द नम्बर इज 6 सानो नम्बर 6 छ त्यही भएर 6 आएको छ। र हामी फेरि रन गर्छौं यसलाई इन्टर 2 नम्बरमा। N1 ग्रेटर अनि N1 लेस छ भने N1 6 लेस त पहिले थियो नि। N2 ग्रेटर हुँदा द नम्बर इज 6 भनेर आएको छ। द लिस्ट नम्बर गरौँ यहाँ टेस्ट लिस्ट नम्बर रन गरौँ। इन्टर 2 नम्बर भनेको छ N1 र N2। अब N1 मा धेरै हालौं र N2 मा 7 हालौं। द लिस्ट नम्बर इज 7 भनेर आएको छ। जुन लिस्ट नम्बर हो त्यही नै आउटपुटमा आएको छ। पहिला यसले चेक गर्यो N1 चाहिँ N2 भन्दा सानो। यसले चेक गर्यो हामीसँग N1 भनेको 9 छ। 9 चाहिँ 8 भन्दा सानो छ कि छैन त 9 8 भन्दा सानो छैन। त्यही भएर यो N1 नलेखिकन यहाँ यो लिस्टमा गएर चाहिँ N2 यो लिस्टमा हो यो लिस्टमा चाहिँ N2 स्टोर भयो। र साथीहरु टर्नरी अपरेटरको बारेमा पक्कै बुझ्नु भयो होला। यो सिन्ट्याक्स चाहिँ सम्झिनु होला। र हामीसँग यति मात्र अपरेटर नभएर अरु पनि धेरै अपरेटरहरु छन् जुनसँग म बेसिक इन्ट्रोडक्सन गराउन चाहन्छु। र यहाँ र साथीहरु हामीसँग यति मात्र नभएर अरु पनि अपरेटरहरु छन् जसको म बेसिक इन्ट्रोडक्सन दिन चाहन्छु। हामीसँग 7 मा छ बिटवाइज OPERTOR बिटवाइज अपरेटर छ। र यहाँ चाहिँ यो भनेको bitwise and this seems more यो एउटा मात्रै भनेको bitwise or हो। यो भनेको
bitwise ONES1 COMPLE कम्प्लिमेन्ट हो र यस्तोहरू चाहिँ हामीले बाइनरी बिटहरू क्याल्कुलेट गर्दाखेरि चाहिँ युज गरिन्छ र अब यो एन्डमा चाहिँ ट्रु ट्रु ट्रुहरू फल्स हुन्छ अरूमा फल्स फल्स फल्सहरू ट्रु हुन्छ र कम्प्लिमेन्ट भनेको ट्रुको कम्प्लिमेन्ट फल्स फल्सको कम्प्लिमेन्ट ट्रु हुन्छ र बिटवाइज अपरेटरको बारेमा बेसिक इन्ट्रोडक्सन यति नै थियो हामीले प्रोग्राम गर्दा त्यति साह्रो युज गर्दैनौँ अहिले चाहिँ तपाईहरुकै इन्फर्मेसनको लागि मैले र स्पेशल अपरेटर भित्र चाहिँ हामीसँग दुईटा हुन्छन् एउटा साइज अफ टेट एउटा अफ अनि अर्को चाहिँ कमा यो साइज अफ अपरेटर भनेको चाहिँ साइज अफ अपरेटरले चाहिँ अपरेन्डको साइजलाई डिटर्मिन गर्ने काम गर्छ र कमा भनेको त एक्सप्रेसनहरु छुट्याउनको लागि युज हुन्छ जस्तै एक्जाम्पलमा a equal to 2 गरेर कमा गरेर a plus plus कमा गरेर a plus 10 गरिन्छ यो कमा भनेको कमा अपरेटर यही नै हो हजुरले युज गरिराख्नु भएको हो र साइज अफ अपरेटरको चाहिँ म एउटा एक्जाम्पल गरेर देखाउँछु साइज दर्सी गर्छु include stdio.h त्यसपछि गरेर int main र म यहाँ एउटा प्रोग्राम प्रिन्ट गर्छु है त printf the size of int on my pc मेरो कम्प्युटरमा int को साइज कति हो int ले कति बाइट स्टोर गर्छ त भनेर हेर्नको लागि /n गरेर कमा गरेर साइज अफ int गरेर रन गरौँ है ओ रिटर्न 0 छुटाउनु भएन गरेर हामीले रन गर्दा द साइज अफ int on my pc is 4 यो भनेको चाहिँ int को साइज हो यसले यति मेमोरीमा स्टोर गर्छ भनेको हो यदि हामीले चाहिँ कुनै नम्बर स्टोर गर्दा सुरुको भ्यालुको बाइट 2000 थियो भने सेकेन्ड भ्यालुको एड्रेस चाहिँ 2004 हुन्छ र थर्ड भ्यालुको एड्रेस 2008 हुन्छ सरी 2008 हुन्छ यसरी नै मेमोरीले चाहिँ स्टोर गरिराखेको हुन्छ भ्यालुहरु यो चाहिँ हामीले पछि एरेहरु अनि पोइन्टरहरु स्ट्रक्चरहरु गर्दाखेरि चाहिँ युज गर्ने गरिन्छ Similarly, the size of float on my PC is %d/n गरेपछि कमा गर्यो size of हामीले चाहिँ यहाँ float को साइज कति छ कम्प्युटरमा भनेर हेरेका छौं र float को साइज पनि 4 नै आएको छ मेरो पीसी मा चाहिँ float को साइज 4 छ अब एकचोटी फेरि int को 4 को लागि गरेर हेरौँ त size of 4 on my PC is percentage let's do this /n माथि त मैले पर्सेन्टेज उसनै लेखेछु size of CR4
The size of char on your PC is भनेर दिएको छैन. What if we do here percentage day? The size of char on my PC is 1 भनेर दिएको छ. यो चाहिँ धेरै जस्तो कम्प्युटरहरुमा चाहिँ साइज a नै हुन्छ. int को 4, float को 4 अनि char को 1 नै हुन्छ. तर कुनै कुनैमा फरक हुन पनि सक्छ. त्यही भएर यसरी नै तपाईको पीसीमा कति छ त साइज भनेर एकचोटी हेर्न सक्नुहुन्छ र यो साइजबाट नै मेमोरी रिप्रेजेन्टेसन थाहा पाउनको लागि डायनामिक मेमोरी एलोकेसनमा एकदम धेरै युज हुने गर्छ. र साथीहरु यसरी हामी 8 टाइप्सको अपरेटरसँग चाहिँ इन्ट्रोड्युस भएका छौं. असाइनमेन्ट अपरेटरको प्लस माइनस मल्टिप्लाई डिभाइड रिलेसनल भनेको चाहिँ ग्रेटर देन इक्वल टु लेस देन इक्वल टु ग्रेटर देन इक्वल टु हरु पर्यो. लजिकल अपरेटरमा चाहिँ एन्ड अर र नट पर्यो. त्यसपछि असाइनमेन्टमा त्यही प्लस माइनस मल्टिप्लाई डिभाइडलाई सिम्प्लिफाई गरेको छ. इन्क्रिमेन्ट डिक्रिमेन्टमा i प्लस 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 i र डिक्रिमेन्टमा माइनस माइनस i माइनस माइनस परेको छ. टर्नरी अपरेटरमा हामीले सिन्ट्याक्ससँगै एक्जाम्पलसँगै हेरेका थियौं. बिटाइज अपरेटरको बिट्सहरु क्याल्कुलेट गर्न युज हुन्छ. अनि त्यसपछि एन्ड अरहरु हेरेका थियौं. त्यसपछि स्पेस अपरेटरको साइज अफ र कमा, साइज अफले साइज देखाउने र कमाले कमा एक्सप्रेसन छुट्याउने भनेर हेरिसकेका छौं. र हामीले यो अरिथमेटिक अपरेटरबाट प्रिसिडेन्स र एसोसिएटिभिटी पनि हेरेका थियौं. जहाँ सुरुमा प्यारेन्थेसिस भित्रको क्याल्कुलेट गरेर अनि मल्टिप्लाई डिभाइड र मोडुलस त्यसपछि प्लस र माइनस अनि त्यसपछि यो इक्वल अनि लास्टमा कमा हुन्छ भनेर मैले भनेको थिएँ. र यस्तै अरु पनि अपरेटरहरुको पनि अपरेटर प्रिसिडेन्स र एसोसिएटिभिटी हुन्छ. त्यसको लागि चाहिँ हामी एउटा वेबसाइटबाट एज अ रेफरेन्स अपरेटर प्रिसिडेन्स एन्ड एसोसिएटिभिटी इन सी भनेर मैले सर्च गरेको छु. र एज अ रेफरेन्स वेबसाइट मैले चाहिँ यहाँ एउटा टेबल देखेको छु जुन तपाईहरुले पनि अहिले देखिराख्नु भएको छ होला. प्लिज सी द फलोइङ प्रिसिडेन्स एन्ड एसोसिएटिभ टेबल फर रेफरेन्स भनिएको छ. एसोसिएटिभिटी सरी फर माइ प्रोनाउन्स. र यो सुरुमा जुन छ यो 1 2 3 4 5 यो सबभन्दा हाइली पहिला प्रिसिडेन्समा हेरौं. यो चाहिँ सबभन्दा हाई प्रायोरिटीको हुन्छन्. पहिला यो स्मल ब्र्याकेट भित्रको छ भने पुरै एक्सप्रेसनमा पहिला स्मल ब्र्याकेट भित्रको गरिन्छ. त्यसपछि यो बिग ब्र्याकेटको त्यसपछि यो डट भन्ने हामीले यो खासै अहिले युज गर्दैनौं. तर पछि हजुरले ठूलो ठूलो प्रोग्रामहरु गर्दाखेरि पक्कै पनि यो युज आउनेछ. यो पोइन्टरको एरो अपरेटर हामीले पोइन्टरमा युज गर्छौं. त्यसपछि यो पोस्ट फिक्स इन्क्रिमेन्ट र डिक्रिमेन्ट पनि छ. यिनीहरु सबभन्दा हाई प्रायोरिटीमा छन्. त्यसपछि यो एड्रेस अफ डिरेफरेन्स टाइप यो टाइप भनेको हामीले कन्भर्ट भ्यालु टेम्परेरी भ्यालु अफ टाइप भनेको साइज अफ भनेको साइज अफ बाइट्स अन दिस इम्प्लिमेन्टेसन हामीले जुन अघि गरेको थियौं. साइज अफ अपरेटर यिनीहरु सेकेन्ड प्रायोरिटीमा छन्. त्यसपछि मल्टिप्लिकेसन डिभिजन र मोडुलस आएको छ. त्यसपछि एडिसन र सबट्र्याक्सन आएको छ. त्यसपछि बिटवाइज शिफ्ट राइट भनेको छ. यो दुईटा चाहिँ बिटवाइज अपरेटर हुन्. त्यसपछि रिलेसनल लेस देन अर इक्वल टु भनेको छ. ग्रेटर देन इक्वल टु त्यसपछि आउने रहेछ. त्यसपछि नट इक्वल टु आउने रहेछ. त्यसपछि बल्ल बिटवाइज एन्ड बिटवाइज अर बिटवाइज इन्क्लुसिभ अल आएको छ. जुन मैले अहिले पावरमा भनेको थिएँ त्यो अपरेटर युज गर्न पाइदैन. यदि हामीले यो अपरेटर युज गरे भने हाम्रो सी ले चाहिँ बिटवाइज एक्सक्लुसिभ अर भन्ने बुझ्ने रहेछ. त्यसपछि लजिकल एन्ड अर टर्नरी भनेको धेरै तल छ. ल लास्टमा कमा भनेको थिएँ साथीहरु. लास्टमा कमा छ. असाइनमेन्टहरु पनि तल छ. त्यसपछि अब हामी हेरौं एसोसिएटिभिटी हेर्न सक्नुहुन्छ. यो प्यारेन्थेसिसहरुको लेफ्ट टु राइट छ. त्यसपछि सेकेन्डमा एड्रेसहरु साइज अफ प्रिफिक्स इन्क्रिमेन्ट डिक्रिमेन्टहरु युनरीहरु लजिकल नोटेसन यो बिटवाइज कम्प्लिमेन्ट भनिन्छ. यसको पनि राइट टु लेफ्ट छ. त्यसपछि हामीले धेरै मोस्टली युज गर्ने भनेको प्यारेन्थेसिस हो. प्यारेन्थेसिसमा लेफ्ट टु राइट छ. मल्टिप्लिकेसन डिभिजन मोडुलसमा पनि लेफ्ट टु राइट छ. हामीले एडिसन सबट्र्याक्सन धेरै युज गरिन्छ. लेफ्ट टु राइट छ. लेस देन इक्वल टु ग्रेटर देन इक्वल टु हामीले खासै यस्तोमा सल्भ गर्दा धेरै नआउन सक्छ. तर आयो भने पनि लेफ्ट टु राइट छ. नट इक्वल टु लेफ्ट टु राइट छ. यति नै हजुरहरुले यति नै सम्झ्दा हुन्छ. अब यो लजिकल एन्ड पनि लेफ्ट टु राइट छ. अर पनि लेफ्ट टु राइट छ. हामीले अहिले भनेको अपरेटर यो लेफ्ट टु राइट जुन भने त्यो बाहेक अरु खासै युज हुने अपरेटर भनेको चाहिँ कमा अनि लेफ्ट टु राइट नै छ. यो असाइनमेन्ट युज गर्नुभयो भने असाइनमेन्ट अपरेटरहरु सबै राइट टु लेफ्ट छ भनेर सम्झिन सकिन्छ. अरु राइट टु लेफ्ट
भनेर सम्झिनु पर्ने चाहिँ खासै यो एड्रेस अफ यो साइज अफमा हामीले त्यस्तै डिटरमाइन गर्दा आउँदैन, तर बुझ्नको लागि एकचोटि यसरी नै रेफरेन्स टेबल हेर्न सक्नुहुनेछ र सबै सम्झिनु पर्दैन। जुन जुन इम्पोर्टेन्ट छ एकदम धेरै प्रोग्राममा युज भइरहेको छ त्यस्तो सम्झेरहरू बुझ्दा पनि हुन्छ साथीहरू। र साथीहरू आजको लागि यति नै गरौँ, बिस्तारै बुझ्दै जानुहोला र हामी पछि गएपछि एकदम एक्साइटिङ प्रोग्रामहरूमा गरेर नै गेम्सहरू बनाउने छौँ। हामी आफै गेम्स बनाएर आफै खेल्नेछौँ, कहिले कम्प्युटरसँग खेल्नेछौँ, कहिले आफू नै 2टा टिम बनेर खेल्नेछौँ। जोड्ने एकदम रमाइलो छ साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु भयो भने मेरो मेहनतको फल पनि बुझ्ने थिएँ र कतिको इफेक्टिभ लागेछ हजुरहरूलाई र यो प्रोग्रामिङ पढ्नु भएको अथवा कम्प्युटर साइन्स फिल्डमा हुनुभएको साथीहरूलाई भिडियो सेयर गर्न नभुल्नुहोला। लर्निङ बाइ सेयरिङ गर्नुहोला र जति सेयर गर्यो त्यति नै आफूलाई पनि आउने हो। र थ्याङ्क यू भेरी मच।